विश्व बैंक एडीबी लगायत विभिन्न बहुपक्षीय संस्थाहरुको पनि त्यहाँ सहभागिता थियो त्यहाँ पनि अनौपचारिक रूपमा विभिन्न रूपमा हामीले आफ्ना कुराहरु चाहिँ राख्ने चाहिँ अवसर पायौं त्यसको सँगसँगै चीनिया अर्थमन्त्री र भारतीय अर्थमन्त्रीसँग पनि द्विपक्षीय तहमा छलफल गर्ने छुट्टै भेटघाट गरेर चाहिँ छलफल गर्ने चाहिँ मौकाको रूपमा पनि यसलाई हामीले चाहिँ लियौँ र भारतीय विदेश मन्त्री जो यो G20 को अर्थमन्त्री स्तरीय चाहिँ छलफल थियो त्यस अर्थमा अर्थमन्त्रीले नै यसलाई चेयर गरेको थियो यो कार्यक्रमलाई उहाँसँग पनि छुट्टै यो नेपाल र भारत बीचको जति पनि व्यापार लगानी र लगानीमा कार्यान्वयनका समस्याहरू यी तमाम विषयमा पनि बुदागत रूपमा छलफल भयो र कसरी त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो हाम्रो कार्यान्वयनको पक्ष चाहिँ मा जुन चाहिँ कमजोरीहरू छ त्यसलाई कसरी हटाउने भन्ने विषयमा पनि छलफल भयो त्यस्तै गरेर चिनिया अर्थमन्त्रीसँग पनि छलफल भयो कसरी चाहिँ अब चीन र नेपालको बिचमा जुन आर्थिक सहयोगका क्षेत्रहरू छ र कतिपय सहयोगको घोषणा सी जिनपिङ जो राष्ट्रपति चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि त्यो घोषणा भएको थियो त्यसका कार्यान्वयनका विषयहरूमा र महत्त्वपूर्ण सहयोगको क्षेत्रहरूलाई चाहिँ चाँडो पहिचान गरी कार्यान्वयनमा लाने कुराहरूमा पनि छलफल भयो त्यस अर्थमा पनि